अपर रेलिङ हेमसुव गुम्बटार खेल मैदानमा रेलिङ गुम्बटार क्रिकेट क्लबद्वारा आयोजित इन्टर हिल्स क्रिकेट टुर्नामेन्टको हिज अन्तिम खिताबी भिडान्त सोनादा फायर ब्रान्ड क्रिकेट क्लब बनाम सुन्तले क्रिकेट क्लब माझमा भयो भने पहिलो ब्याटिङ गर्दै सोनादा फायर ब्रान्ड क्रिकेट क्लबले सुन्तले क्रिकेट क्लबमाथि निर्धारित 15 ओभरमा 177 रनको विशाल लक्ष्य हासिल गरे। भाइ श्री निशान्त छेत्रीको बाहुलीबाट यो ट्रफी प्रदान गरिनेछ। उहाँलाई धेरै धेरै धन्यवाद। आउने दिनमा हामीले यस्तो सुन्तले क्रिकेट क्लबका कप्तान जसले यो ट्रफी उहाँले लिनुभएको छ, त्यही कारणले अब उत्तम शर्मा जसले आफ्नो बाबाको नाम डिपी शर्माको नाममा उहाँले यो ट्रफी उहाँकै नाति श्री अभिषेकको बाहुलीबाट यो ट्रफी दिनेछ। सुनोदा फायर ब्रान्ड क्लब सुनोदाका कप्तानले आएर यो ट्रफी ल्याइदिने म अनुरोध गर्छु। यहाँ हामी समक्ष सुनादा फायर ब्रान्ड क्रिकेट क्लबका क्याप्टन हुनुहुन्छ, उहाँलाई हामी दार्जिलिङ टेलिभिजनमा स्वागत जनाउँदै हजुरलाई आज यो खेलमा ठाउँमा आएर खेल खेल्दाखेरि कस्तो अनुभव भयो? धेरै रमाइलो राम्रो लाग्यो। यो रेलिङ वाटर ग्राउन्डमा पानी परेर खेल पुरा हुन सकेन, तर 6 ओभरको रन रेट हेरेर डकवर्थ लुइस अनुसार 6 रनले हामी विजेता भयो। सुनादा फायर ब्रान्ड टिम यो अर्गनाइजिङ कमिटीलाई पनि धेरै धेरै धन्यवाद यो अर्गनाइज गर्नुभएकोमा। क्रिकेट यसरी नै गरिरहनु पर्नेछ यो हिल्समा क्रिकेट पनि। र जति पनि अब हाम्रो नयाँ युवा पिँढीहरू छ जो खेलमा अब है क्रिकेटहरूमा इन्ट्रेस्टेड छ हाम्रो हिल्सहरू, उहाँहरूलाई नयाँ हाम्रो भाइ भाइहरू भनौँ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हिल्समा पनि अहिले राम्रो उयो हुँदैछ, स्कोप छ राम्रो खेल्नेलाई, त्यही भएर खेल्ने चाहिँ पुरा खेल्नु पऱ्यो, इन्ट्रेस्टेड एकदमै रुचि लिएर खेल्नु पऱ्यो। त्यो टाइम पास टाइपले चाहिँ खेल्नु भएन, आएपछि ग्राउन्डमा एकदमै मन लिएर 100% दिएर प्र्याक्टिसमा आउनु पऱ्यो। म यहाँलाई हामी मन लिएर 100% दिएर प्र्याक्टिसमा आउनु पऱ्यो। म यहाँलाई हामी एकदमै यस टुर्नामेन्ट जित्नु भएकोमा च्याम्पियन हुनुभएकोमा हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन मतलब हार्दिक बधाई दिन चाहन्छु। खेलको उपविजेता दलका कप्तान सुनिप प्रधान हामी समक्ष हुनुहुन्छ, र आजको खेल सम्बन्धी तपाईँहरूलाई कस्तो लाग्यो आज? खेल चाहिँ हामी एकदम उत्कृष्टै हुन्छ भनेर सोचेर आएको थियौँ फाइनलमा। अन्त फर्स्ट हाफ चाहिँ इनिङ चाहिँ राम्रै नै भयो, अनि सेकेन्ड हाफ हामी चेज गर्ने पक्षमा थियौँ, हाम्रो ब्याटिङहरू पनि तयार थियो, तर हाम्रो नेचरको कारणले पानी परेको कारणले गर्दा चाहिँ हामी चाहिँ अब यो म्याच हुन सकेन। अनि जुन 5 ओभर 6 ओभरको रन रेटको हिसाबले डिएलको नियमअनुसार चाहिँ उहाँहरू 7 रनले विजय हुनुभएको छ, हामीले उहाँको टार्गेट एचिभ गर्न नसकेको कारण चाहिँ हामी 7 रनले पराजय हुनु पऱ्यो। तरै पनि अब गेम हो, खेल हारजित त हुन्छ हुन्छ होइन, र तपाईँलाई अब कमिङ यो टुर्नामेन्टहरूको बारे के भन्न चाहन्छ जुन चाहिँ अब यहाँ हुन्छ होला? हुन्छ, हाम्रो जारी नै रहनेछ होइन, हार्नु जित्नु त एउटा टिम त विनर हुनैपर्छ, अन्त अब यो हामीले हारलाई हामीले लिएर बस्ने छैनौँ होइन, अब नेक्स्ट टुर्नामेन्टमा फेरि कोसिस गर्नेछौँ, अनि जति पनि पार्टिसिपेट टुर्नामेन्ट हुनेछ हामी सबै पार्टिसिपेट गर्नेछौँ।